नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ दल नेपाली कांग्रेस महाधिवेशनको उल्झनमा अल्झिरहँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि महाधिवेशनको चटारोमा देखिएको छ। निर्धारित मितिभन्दा एमाले विधान महाधिवेशन एक साता पर धकेलिएको छ। एकातिर पार्टी विभाजनको असर कम गर्ने दबाव त अर्कोतिर सडकदेखि सदनसम्म सरकार विरोधी गतिविधि बढाउने सक्रियता। सायद यही अलमलमा तयारी पुगेन र सर्यो एमाले विधान महाधिवेशन। उता अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाली राजनीतिलाई तरङ्गित बनाइरहेको छ। उपाध्यक्ष फातेमा सुमारले अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरिरहँदा माइतीघरमा एमसीसीको विरोधमा नारा लाग्यो। सुमारको नेपाल बसाई सकिनै लाग्दा सत्ता घटकबाटै एमसीसी अनुमोदनबारे चित्त बुझ्दो जवाफ नपाएको ठानिएको छ। सुमार फर्केसँगै एमसीसी फर्केला कि पुनः संसद प्रवेश गर्ला? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तयारी नपुगेको भन्दै एमाले विधान महाधिवेशनको मिति एक साता सर्यो। कांग्रेसमा 14औं महाधिवेशन निर्वाचन समिति संयोजकले दिएको राजीनामा अस्वीकृत। एमसीसी उपाध्यक्ष फातेमा सुमार राजनीतिक भेटघाटमा सक्रिय। माइतीघरमा विरोध प्रदर्शन निरन्तर। विप्लव नेकपाले त्यो अनुमोदन नगर्न चेतावनी। राष्ट्रहित भन्दा पर गएर चाहिँ हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। भारतमा निपा भाइरसको संक्रमण बढेसँगै नेपाल पनि जोखिममा। नयाँ भाइरस छिट्टै फैलन सक्ने खतरा रहेको भन्दै सतर्क रहन विज्ञहरूको जोड। भन्ने अवस्था चाहिँ छैन, किन भन्दा विगतमा भारतमा थुप्रो मानिसहरूमा आउटब्रेक भएको देखिन्छ। वितरणमुखी बजेट प्रस्तुत गर्दा खर्चको पारदर्शिता र सुशासन कमजोर। गठबन्धन सरकारको बजेट पनि कार्यकर्ता र चुनाव केन्द्रित भएको अर्थविदको टिप्पणी। र आईसीसीको एकदिवसीय र टी20 वरियतामा नेपाल यथावत स्थानमा। एकदिवसीयमा 16औं र टी20मा भने 13औं स्थानमा कायमै। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक महाप्रसाद यादवले पदबाट दिएको राजीनामा अस्वीकृत भएको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त राजीनामा अस्वीकार गर्नुभएको हो। कांग्रेस महाधिवेशन सम्बन्धित बाँकी काम गर्न समेत यादवलाई देउवाले आग्रह गर्नुभएको छ। यादवले भदौ 23 गते केन्द्रीय कार्यालयमा राजीनामा पत्र बुझाउनु भएको थियो। पछिल्लो समय पार्टी सभापति देउवाको गृह जिल्लामा वडा अधिवेशनको विषयमा तनाव सृजना भएपछि उहाँले राजीनामा दिनुभएको थियो। डडेलधुरामा जिल्ला सभापतिले अधिवेशनका लागि एक पक्षको अनुकूल अधिवेशन गर्न निर्वाचन अधिकृत खटाएको भन्दै अधिवेशनमा सहभागी नभएपछि निर्वाचन समितिलाई दबाव बढेको थियो। कांग्रेसले हालसम्म 20 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरेको छैन। कांग्रेसले बाँकी जिल्लाको वडा अधिवेशन असोज 5 मा र गाउँ तथा नगर अधिवेशन असोज 9 मा गर्ने गरी नयाँ तालिका प्रकाशन गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले बलमिच्चाइ गर्दै नयाँ बजेट ल्याएको भन्दै आपत्ति जनाएको छ। आफ्नो सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को लोकप्रिय कार्यक्रम कटौती गरेको र हचुवाको भरमा कार्यक्रम थपेको भन्दै एमाले सरकारसँग थप आक्रामक बन्ने देखिएको छ। एक रिपोर्ट। शनिबार ललितपुर स्थित तुलसीलाल प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटी बैठकले सरकारले बलमिच्चाइ गर्दै हचुवाको भरमा नयाँ बजेट ल्याएको निष्कर्ष निकालेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दल एमाले अवरोधकै बीच आर्थिक वर्ष 2078-79 को लागि प्रतिस्थापन बजेट ल्याएका थिए। एमाले बजेट ल्याउने पूर्व सूचना नदिकनै र प्रतिपक्षी दलसँग सरसल्लाह नगरी हठात र छापामार शैलीमा बजेट ल्याएको ठहर गर्दै आपत्ति जनाएको छ। संसदलाई अवरोध गर्ने हाम्रो कुनै उद्देश्य छैन, हाम्रो त्यो नियत पनि होइन। तर सभामुखज्यूले
जे भूमिका खेल्नुभयो, पार्टी विभाजनको निम्ति प्रकारान्तरले उहाँले जुन सहयोगी भूमिका खेल्नुभयो त्यसप्रति हाम्रो आपत्ति हो। त्यस्तै अघिल्लो सरकारले अघि सारेका कतिपय लोकप्रिय र सडक लगायतका विकास निर्माणका आयोजनालाई कटौती गरेको र हचुवाका भरमा आयोजना राखिएको भन्दै एमाले असन्तुष्टि पनि जनाएको छ। त्यस्तै बैठकमा शुक्रबार संसदमा भएको विरोधलाई लिएर आलोचना भएको विषयमा पनि समीक्षा भएको छ। बैठकले संसदीय मूल्य मान्यताका आधारमा सभामुखको भूमिकाको विरुद्ध जारी विरोधलाई संयमित र मर्यादित ढङ्गले अघि बढाउने सांसदहरूलाई निर्देशन पनि दिएको छ। सभामुखले त संवाद गर्नु पर्यो नि, हाम्रो दलको नेतासँग कुरा गर्नु पर्यो, हाम्रो दलका चाहिँ पदाधिकारीसँग उहाँले छलफल गर्नु पर्यो। के हो तपाईँहरूको भनाइ, मैले के गर्नुपर्ने हो सोध्नु पर्यो नि। बैठक बोलाउनु पर्यो। कार्यव्यवस्था समितिको बैठक छैन, सिधै लगेर चाहिँ एकैचोटि एजेन्डा हालेको छ। कार्यव्यवस्था मार्फत एजेन्डा जान्छ नि त, होइन? त्यो हो नियमावली, संसदको नियमावली त्यो हो। त्यस कारणले सभामुखको व्यवहार निष्पक्ष भएन। संसदमा आक्रामक देखिएको प्रमुख प्रतिपक्षी दल एमाले आफू नेतृत्वको सरकारले ल्याएको बजेटमा संशोधन गरिएपछि थप रुष्ट देखिएको छ। यसले सरकार र प्रमुख प्रतिपक्षी दल एमालेको बीचमा थप दूरी बढ्ने प्रश्न छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमार शनिबार पनि भेटघाटमा व्यस्त रहिन्। प्रमुख प्रतिपक्ष दलबाट भेटघाट सुरु गरेकी उनले प्रधानमन्त्री सहित सत्ता घटकका सबैजसो दलका नेतासँग भेटघाट गरेकी छन्। भेटमा उनले एमसीसीका विषयमा धारणा बुझ्ने प्रयास गरेकी छन्। एक रिपोर्ट। नेपाल सरकार र एमसीसी बीच सन् 2017 सेप्टेम्बर 14 मा सम्झौतामा हस्ताक्षर भए पनि दलहरूबीच सहमति नजुड्दा संसदमा पेश भए पनि एमसीसी सम्बन्धी प्रस्ताव अनुमोदन हुन सकेको छैन। अघिल्लो केपी ओली नेतृत्वको सरकारले एमसीसी सम्बन्धी प्रस्ताव संसदमा लगे पनि तत्कालीन केपी ओली नेतृत्वको पार्टीकै पुष्पकमल दाहाल खेमा त्यसको विरुद्धमा उभिएको थियो। अहिले पनि एमसीसी अनुमोदन गर्ने विषयमा सत्ता घटक दुई ध्रुवमा विभाजित छ। सत्तामा हुँदा एमसीसी का पक्षमा देखिएका दल अहिले विपक्षमा उभिएका छन् भने सत्तामै रहेका दलहरूको पनि एकमत छैन। एमसीसी को विषयले राजनीतिकदेखि समाजको सबै तबका विभाजित देखिएका बेला एमसीसी उपाध्यक्ष सहितको टोली नेपालमा भेटघाटमा जुटेको हो। तर सुमारले भेट गरेका मध्ये प्रधानमन्त्री शेरबहादुर देउवा बाहेकले एमसीसी को विषयमा प्रष्ट आफू रहेको बताएका छैनन्। आफैले संसदमा लगेको एमसीसी सम्बन्धी प्रस्तावमा अहिले एमाले समेत खुल्न चाहेन। उसले सरकारको धारणा फर्कने भन्दै एमसीसी बारे आफूलाई केही रिजर्भ राख्ने प्रयास गरेको छ। हामी अपोजिसनमा छौं, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्नमेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौं। आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौं। त्यो भन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौं। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादव, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री पम्पा भूषाल, अर्थमन्त्री जनार्दन शर्मासँग सुमारले भेट गरिसकेकी छन्। प्रतिपक्षी एमाले सरकारको धारणा फर्कने भन्दै पन्छिएको छ भने सत्ता घटकभित्र एमसीसी को बारेमा प्रष्टता छैन। स्वयं प्रधानमन्त्री र जसपाका भट्टराई बाहेकका नेताहरू एमसीसी को पक्षमा प्रष्ट देखिएका छैनन्। अहिले संयुक्त सरकार रहेकाले गठबन्धन दलहरू पनि छलफल हुनुपर्ने भन्दै उनीहरू एमसीसी को विषयबाट पन्छिन खोजिरहेका छन्। यो नेपाली जनताहरूको हितमा हुनुपर्छ, हाम्रो राष्ट्रहितमा हुनुपर्दछ। राष्ट्रहित भन्दा पर गएर चाहिँ हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। त्यसकारणले यो जे खालका चाहिँ कन्फ्युजनहरू, जे खालका भ्रमहरू उत्पन्न भएका छन् त्यो हामीबाट मात्रै होइन, त्यो तपाईहरुबाट पनि भएका छन्। स्वयं अमेरिकी सरकारका जिम्मेवार व्यक्तिहरूबाट पनि बीचमा विगतमा भएका व्यक्तिहरूबाट भएका छन्। मुख्य सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे थप बहस आवश्यक रहेको बताएका थिए। वर्तमान सत्ता गठबन्धनको एक प्रमुख घटक माओवादीका कृष्णबहादुर महरा सभामुख रहेका बेला एमसीसी सम्झौता संसदमा टेबल भएको थियो। तत्कालीन नेकपाभित्र एमसीसी बारे प्रष्ट दुईधार थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी सम्झौता अनुमोदन गर्ने पक्षमा उभिएका थिए भने दाहाल लगायत विपक्षमा। अहिले पनि सभामुखमा माओवादीकै अग्निप्रसाद सापकोटा छन् भने सुमारले एमसीसी को परियोजना
कार्यान्वयन गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्व माओवादीकै पम्प भुजालले गरिरहेका छन्। दलका नेताहरूलाई भेटमा उपाध्यक्ष फातिमाले करिब 55 अर्बको एमसीसी परियोजना स्वीकार गर्ने वा नगर्ने यथाशीघ्र निर्णय लिन आग्रह गरेकी छन्। उनले भेटघाट गरेका अधिकांश नेताहरू मझधारमा देखिएकोले एमसीसी परियोजनाको भविष्य सुखद नदेखिएको अन्तर्राष्ट्रिय मामिलाका जानकार बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी नेपालको आर्थिक विकासमा मात्रै सम्बन्धित हुनुपर्ने बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमसीसी परिमार्जन सहित अनुमोदन हुनुपर्ने बताउनु भयो। यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन। हिजो प्रतिनिधिहरूले सही गरेको भए तापनि केपी ओलीले एमसीसीलाई नागा सिन्देर मानेको भए तापनि झला खानाले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुरा प्रश्न पारेर मात्रै यो परियोजना नेपालको हितमा छ। त्यस्तै अध्यक्ष नेपालले पार्टी एकताका नाममा गरिएको 10 बुँदे सहमतिलाई जालझेलको संज्ञा दिनुभयो। अध्यक्ष नेपालले एमाले संसदमा गरिरहेको विरोध प्रदर्शनलाई नाटकको संज्ञा समेत दिनुभयो। हामी निरन्तर न्यूजमा छौं। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध शनिबार काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न संस्थाको अगुवाईमा एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप भएको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। एमसीसीका विरुद्ध काठमाडौँमा पछिल्लो समय निरन्तर विरोध हुँदै आएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपाका नेता खड्गबहादुर विश्वकर्माले एमसीसी सम्झौता अघि नबढाउन ध्यानकर्षण गराउने उद्देश्यले पहिलो चरणको आन्दोलन घोषणा गरिएको जानकारी दिनुभयो। उहाँले आगामी भदौ 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने जानकारी पनि दिनुभयो। एक हप्ते आन्दोलनका कार्यक्रम पछि पनि एमसीसी अघि बढाए कडा आन्दोलन गर्ने उहाँले चेतावनी दिनुभएको छ। होइन, यो गर्नु भएन, तपाईहरुले मूर्खता गरिरहनु भयो भने हाम्रो कुरा के छ भन्दा हामी दोस्रो चरणको आन्दोलन दिन्छौं। विश्वकर्माले एमसीसी अघि बढाउने मूर्खता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। यसअघिको एमाले नेतृत्वको बहुमतको सरकार भए पनि जनताको विरोध हुने भएकोले एमसीसीलाई ओलीले अघि नबढाएको हुन सक्ने उहाँको भनाइ थियो। उहाँले एमसीसीलाई गठबन्धन सरकारले सदनमा लगे इतिहासकै ठूलो अपराध हुने जिकिर गर्नुभयो। विश्वकर्माले सरकारसँग भएको 3 बुँदे सम्झौताको पूर्ण पालना हुनुपर्ने भन्दै सहमति कार्यान्वयन नभए जनतामा जाने चेतावनी दिनुभयो। नेपालमा शनिबार थप 994 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6137 पीसीआर परीक्षणका क्रममा 777 जना र 3703 एन्टिजेन परीक्षणका क्रममा 217 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,936 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै थप 1368 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,38,034 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 27,355 सक्रिय संक्रमित आइसोलेसनमा र 317 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। छिमेकी राष्ट्र भारतको केरलामा निपा भाइरसको संक्रमण पुष्टि भएसँगै नेपाल पनि जोखिममा देखिएको छ।
उच्च संक्रामक मानिएको यो भाइरसले मृत्युको जोखिम गराउने भएकोले सरकार चनाखो रहनुपर्ने विशेषज्ञले सुझाव दिएका छन्। एक रिपोर्ट। भारतसँग खुला सिमाना र सिमानाकामा स्वास्थ्य परीक्षणको व्यवस्था नहुँदा भारतमा आएका कुनै पनि संक्रमण रोगको जोखिम नेपालमा पनि उत्तिकै हुने गर्दछ। भारतमा पछिल्लो पटक देखिएको निपा भाइरसको जोखिम उच्च रहेको छ। 5 दिन अघि निपा भाइरस संक्रमणबाट भारतका 12 वर्षीय एक बालकको मृत्यु भएको थियो। संक्रामक रोग भएकाले यो छिटै फैलिन सक्ने खतरा रहेको भन्दै विज्ञहरूले नेपालमा पनि सतर्क रहनुपर्नेमा जोड दिएका छन्। चमेरो छ त्यसको चाहिँ रियाल अथवा पिसाबहरू परेको खानेकुरा हामीले खायो भने चाहिँ त्यसबाट चाहिँ भाइरस सर्न सक्ने एउटा पाटो त्यो भयो। अर्को चाहिँ यसको अलिकति इतिहास हेर्ने हो भने चाहिँ मलेसियामा एउटा कृषि फार्मबाट चाहिँ यो आउटब्रेक भएको देखिन्छ। त्यो सुँगुर पालेको ठाउँ भन्छ। त्यो कारणले गर्दाखेरि नै यो दुईटा कुरालाई हेर्ने हो भने चाहिँ अब हामीले चाहिँ नेपालको जोखिमको बारेमा कुरा गरौँ। नेपालमा यो जुन चमेरो मैले जुन प्रजाति जुन फ्रुट ब्याट भनेर हामीले भन्ने गर्छौँ त्यसको वैज्ञानिक नाम अरू नै छ, तर यसलाई फ्रुट ब्याटको नामले हामीले सामान्यतया बुझ्ने गर्छौँ। यो नेपालमा पनि छ। मलेसियामा पहिलो पटक देखिएको निपा भाइरस संक्रमण भइसकेपछि त्यसको मृत्यु दर 75% भएकाले निकै घातक मानिन्छ। भारतमा 3 वर्षअघि देखिएको निपा भाइरसले 1 दर्जनभन्दा बढीको ज्यान गएको थियो। निपा भाइरसको हालसम्म कुनै पनि औषधि तथा खोप नबनिसकेको संक्रामक रोग विशेषज्ञ बताउँछन्। भाइरसबाट संक्रमित जनावर जस्तै चमेरो तथा सुँगुरको थुक र पिसाबबाट मानिसमा सर्ने तथा मानिसबाट मानिसमा सर्ने भएकाले संक्रमित व्यक्ति कन्ट्याक्ट ट्रेसिङमा राख्ने गरिएको छ। मानिसबाट मानिसमा यो सर्न सक्ने भएको नै कन्ट्याक्ट ट्रेसिङ गरेको भारतमा हामीले सुन्न पाउँदछौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो मानिसबाट सर्दैन भन्ने अवस्था चाहिँ छैन। किन भन्दा विगतमा भारतमा थुप्रो मानिसहरूमा आउटब्रेक भएको देखिन्छ। सबैले चाहिँ अब त्यही डाइरेक्ट चमेरो वा सबै कृषकै थियो भन्ने चाहिँ थिएन। चमेरोबाट सरेको अथवा कृषक भएर सरेको भन्ने थिएन। त्यो एउटा मानिस एक ठाउँमा आउटब्रेक भएको हुनाले चाहिँ मानिसबाट सर्न सक्ने एउटा सम्भावना जुन छ त्यो चाहिँ एउटा देखिन्छ। निपा भाइरसका लक्षण विहीनदेखि सामान्य तथा गम्भीर खालका लक्षणहरू देखा पर्ने गर्दछन्। ज्वरो आउने, खोकी लाग्ने, बान्ता हुने, सास फेर्न अप्ठ्यारो हुने यिनीहरू नै देखिन्छ। कन्फ्युजिङ हुने र यदि केही गरी चाहिँ यो हामीले अब भनौँ समयमै यसको चाहिँ पहिचान गर्न सकेन, उपचार गर्न सकेन भने चाहिँ अथवा त्यो अझ बढ्दै गएमा चाहिँ यो अलिकति मान्छेहरूमा चाहिँ एक प्रकारको कन्फ्युजिङ जस्तो हुने अथवा त्यो मानिसको जुन कन्सियसनेस हुन्छ त्यो चाहिँ एकदम चेन्ज भएर जाने र मानिसको चाहिँ पछि गएर चाहिँ कोमामै जाने अथवा ऊ चाहिँ भनौँ अचेत अवस्थामा पुग्ने त्यो हुन्छ। यो चाहिँ यति छिटो परिवर्तन हुन्छ कि यदि त्यस्तो व्यक्तिहरूलाई जटिल अवस्था जाने अवस्था पुगेको हो भने चाहिँ 48 घण्टाभित्रमा कोमामा जान्छ भन्ने। हालसम्म नेपालमा निपा भाइरसका केस देखिएको भने छैन। केस देखिए पनि परीक्षणका लागि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भने यो सुविधा उपलब्ध छैन। यो भाइरसको आउटब्रेकको शंका गरिए त्यो स्थान र व्यक्ति तुरुन्त क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। भारतमा सन् 2001 को जनवरी फेब्रुअरीमा पश्चिम बंगालको सिलगुडीमा पहिलो पटक यो भाइरस देखिएको थियो। त्यसबेला 66 जनामा संक्रमण देखिएको थियो। त्यसपछि सन् 2007 मा पनि यो भाइरस देखियो र सन् 2018 मा पुनः यो भाइरसका कारण 17 जनाको ज्यान गएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा एमालेले तयारी नपुगेको भन्दै विधान महाधिवेशन एक साता पर सार्ने भएको छ। आज बसेको स्थायी कमिटिको बैठकले असोज 4 देखि 6 गतेका लागि तय भएको विधान महाधिवेशन एक साता पर सार्ने निर्णय गरेको हो। नयाँ तालिका अनुसार विधान महाधिवेशन असोज 15 देखि 17 सम्म हुने तय भएको छ। विधान महाधिवेशनको तयारीका लागि असोज 3 र 4 गते स्थायी कमिटिको तथा असोज 8 र 9 गते केन्द्रीय समितिको बैठक बस्नेछ। त्यस्तै बैठकले विधान महाधिवेशनमा भाग लिन पाउने प्रतिनिधिहरूको पनि टुङ्गो लगाएको छ। राष्ट्रिय प्रतिनिधि परिषद नरहेकोले विधानको बाधा अड्काउ फुकाउ गर्दै विभिन्न तहबाट कति सदस्यले विधान महाधिवेशनमा भाग लिन पाउने टुङ्गो लगाएको योगेश भट्टराईले जानकारी दिनुभएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
नेपालमा पछिल्ला वर्षहरूमा लोकप्रिय तथा वितरणमुखी बजेट प्रस्तुत गर्ने क्रम बढेको छ। केपी ओली नेतृत्वको सरकारले लोकप्रिय बजेट प्रस्तुत गरेको भनेर आलोचना भइरहँदा गठबन्धन सरकारका अर्थमन्त्री जनार्दन शर्माले राजनैतिक उद्देश्यले प्रेरित केही लोकप्रिय र वितरणमुखी कार्यक्रमलाई निरन्तरता दिएका छन्। नेपालमा अर्थमन्त्रीहरूले लोकप्रिय बजेट ल्याउँदा बजेट खर्चमा पारदर्शिता र अनुशासन कमजोर बनेको छ। एक रिपोर्ट। तत्कालीन केपी ओली सरकारले वितरणमुखी र चुनाव लक्षित बजेट ल्याएको भनेर आलोचना भइरहेका बेला गठबन्धन सरकारका अर्थमन्त्री जनार्दन शर्माले पनि पुरानै शैलीको वितरणमुखी बजेटलाई निरन्तरता दिएका हुन्। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट ल्याएको बजेटमा केही वितरणमुखी कार्यक्रम थपेर अर्थमन्त्री शर्माले थप वितरणमुखी कार्यक्रम ल्याएको भनेर आलोचना भएको हो। अर्थमन्त्रीहरूले पपुलिस्ट बजेट ल्याउने होडबाजी चलेको भन्दै अर्थविदहरूले राज्यको ढुकुटी बाँड्ने क्रम चलेको बताएका छन्। गठबन्धनको सरकारले आर्थिक पुनरुत्थान भन्दा पनि आफ्ना कार्यकर्ता र जनतालाई पैसा बाँड्ने वितरणमुखी बजेट प्रस्तुत गरेको अर्थविदहरूको भनाइ छ। दिएका यो कार्यक्रम यसरी कार्यान्वयन गरिनेछ के बनाएर चाहिँ पछि कार्यान्वयन गरिनेछ भनेर जसरी लुज चाहिँ नि ती भाषा शब्दहरूको प्रयोग भएको छ, सामान्यतया बजेटमा त्यस्तो प्रचलन पनि हुँदैन। सरकारले स्थानीय तहमा 500 युवालाई रोजगारी दिने र राजनीतिक परिवर्तनमा संलग्न व्यक्ति तथा परिवारलाई मासिक 3000 भत्ता वितरण गर्ने र विपन्न नागरिकलाई निशुल्क खाना खुवाउने लगायतका कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सरकारले उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्ने कार्यक्रम ल्याउन सकेको छैन। अर्थतन्त्रमा रोजगारी सिर्जना गर्ने र लगानी वृद्धि गर्ने कार्यक्रम ल्याउन नसकेको अर्थविदहरूले गुनासो गरेका छन्। अर्थमन्त्रीले नयाँ कार्यक्रम र योजना भन्दा पनि पपुलिस्ट बजेट ल्याएको अर्थविदको तर्क छ। यो पहिलेदेखिको प्रवृत्ति हो र त्यसमा पनि यो समस्या अझ गहिरिएर कहाँ जान्छ भने यो खर्च गर्दाखेरि पारदर्शिता हामीले कायम गर्न सकेनौँ भने यसको अझ ठुलो दुरुपयोग हुने सम्भावना हुन्छ हैन। जस्तै वृद्ध भत्ता भन्यो तर नक्कली वृद्ध खडा गरेर त्यो बजेट खर्च गर्ने हैन, या भनौँ द्वन्द पीडित भन्यो नक्कली द्वन्द पीडित खर्च खडा गर्ने, अनि बेरोजगार भन्यो नक्कली बेरोजगारहरू कार्यकर्ताहरूलाई गर्ने भयो भने यो दिनु वितरण गर्नुलाई त्यति धेरै नराम्रो मान्न नसकिएला, तर यसको कार्यान्वयन पक्ष कमजोर भयो भने यो निकै खराब। नेपालमा पछिल्ला वर्षहरूमा अर्थमन्त्रीहरूले लोकप्रियता कमाउन पपुलर र वितरणमुखी कार्यक्रम ल्याउने क्रम बढेको छ। आफ्ना कार्यकर्तालाई रकम बाँड्ने र जागिर दिने कार्यक्रम र योजनाले मुलुकको आम जनताको विकास र हित गर्न सक्दैन। गठबन्धन सरकारको बजेट पनि पुरानै शैलीको परम्परा धान्ने र कार्यकर्ता र आफ्ना मान्छेलाई रकम बाँड्ने किसिमले बजेट प्रस्तुत भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। बाटो र पुलको समस्या नेपालको दुर्गम क्षेत्रमा मात्र छैन, कतिपय सुगम क्षेत्रका बासिन्दाले पनि यसको समस्या भोग्दै आएका छन्, जसको ज्वलन्त उदाहरण हो कैलालीको गौरीगङ्गा नगरपालिका। स्थानीय कटैनी नदीमा पुल नहुँदा यस नगरपालिकाका 4 गाउँका बासिन्दाले आपद विपदमा एम्बुलेन्स, दमकल र प्रहरीको सेवा पाउनबाट वञ्चित बनिरहेका छन्। एक रिपोर्ट। कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 मा रहेको कटैनी नदीमा पक्की पुल नहुँदा स्थानीयवासी सकसमा छन्। गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 का 4 र कैलाली गाउँपालिकाका 2 वटा गाउँ जोड्ने एकमात्र सडकमा पर्ने यो कटैनी नदीमा पक्की पुल नहुँदा वर्षातको समयमा कुनै नागरिक आकस्मिक बिरामी पर्दा नदीकै कारण अस्पतालसम्म पुर्याउन नसक्ने अवस्था छ, जसले गर्दा कतिपयको अकालमै ज्यान गएको छ। स्थानीयको पहलमा सामुदायिक वनबाट काठ मागेर काठेपुल निर्माण गरेर जेनतेन गाउँबाट बाहिर निस्कने र बाहिरबाट गाउँसम्म पुग्ने व्यवस्था गरेका छन्। पुल नहुँदाखेरि हामी यहाँका स्थानीयलाई त समस्या छ नै, त्यसै गरी यो नदी तरेर जानुहुने कैलाली गाउँपालिकाको विभिन्न गाउँहरूको मान्छेहरूलाई आवत जावत गर्न पनि निकै समस्या परेको छ। नदीमा पुल नहुँदा स्थानीय उत्पादन बजारसम्म पुग्न सकेको छैन भने बजारमा किनमेल गर्न जान र विद्यार्थीहरूलाई विद्यालय जान समेत समस्या भएको स्थानीयको गुनासो छ। कटैनी नदीको पुलले गर्दाखेरि यहाँ आवाज जावत गर्ने विद्यार्थी लगायत ठुला मान्छेलाई साह्रै समस्या छ। आधा पानी, यो अलिकति वर्षाको समयमा आधा पानी भयो भने यो पुल हल्लेर नै बच्चाहरू कसरी खस्छन् जस्तो भइराखेको हुन्छ।
र यहाँ धेरै समस्या छ यो पुलले गर्दाखेरि। कहिले त यो पुल माथिबाट जान्छ अनि काठहरू आएर त्यहाँनिर रोकियो भनेदेखि त पुलहरू नै पुरा बाङ्गो भएको हुन्छ। उता स्थानीय तहले भने ओडाको बजेटबाट पक्की पुल निर्माण सम्भव नरहेको बताउँछ। पटक पटक केन्द्र र प्रदेश सरकारसँग पुल निर्माणको लागि पहल गर्दा कसैले सुनवाई नगरेको स्थानीय तहको गुनासो छ। बिमारी पर्दाखेरि पनि मान्छे तपाईँको बाहिर जानको लागि चाहिँ बाहिर हालमा पुग्नुपर्ने स्थिति हुन्छ र थुप्रै व्यक्तिहरूको ज्यान पनि गइसकेको अवस्था छ। त्यही भएर अब त्यो त छँदैछ भनौँ, थुप्रै अब तपाईँको समस्याहरू अब यससँग जोडिएको, जस्तो विद्यार्थीलाई पढ्नको लागि आवत जावत गर्ने समस्या, त्यसै गरी किसानले फेरि तपाईँको बिचको भागमा ठ्याक्कै दुईवटा बिचको गाउँ दुईवटा एरियाको बिचमा पर्ने भएको कारणले गर्दा यो पुल नदी कृषि क्षेत्रमा पनि एकदम प्रभाव पारेको। यता स्थानीयकै पहल लगानी र श्रमदानमा नदीमा निर्माण गरेको काठे पुल मर्मतको लागि समेत स्थानीय सरकारले सहयोग नगरेको स्थानीयवासीको गुनासो छ। काठे पुल जीर्ण बन्दा दैनिक जसो दुर्घटना हुने गरेको र कतिपय व्यक्ति अङ्गभङ्ग हुनुको साथै कतिपयले ज्यान समेत गुमाउनु पर्ने अवस्था विद्यमान नै छ। यसका लागि सम्बन्धित निकायले तत्काल पहल गर्दिन स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। लमजुङको माटोले राष्ट्रकवि माधवप्रसाद घिमिरेसँगै मेदिनी सुवेदी, रामचन्द्र बनवासी, रामचन्द्र शास्त्री लगायतका थुप्रै स्रष्टा जन्माएको छ। विगतमा धेरै साहित्यिक गतिविधि हुनुका साथै साहित्यिक कृति खोजी खोजी पढ्ने संस्कार रहेकोले पनि साहित्य क्षेत्रमा धेरैको रुचि र आकर्षण रहेको थियो। तर साहित्य क्षेत्रको यही उर्वर जिल्लामा पछिल्लो समय साहित्यिक गतिविधि सुस्त आएको छ। एक रिपोर्ट। लमजुङमा यसअघि विभिन्न समयमा विभिन्न साहित्यिक कार्यक्रमहरू सञ्चालन हुन्थे। स्थानीय स्रष्टाका साथै राष्ट्रिय रूपमा साहित्यका विभिन्न विधामा ख्याति कमाएका स्रष्टाहरूलाई जिल्लामा ल्याएर साहित्यिक कार्यक्रमहरू हुने गर्दथ्यो। यस्ता साहित्यिक कार्यक्रममा लमजुङका नवप्रतिभाले आफ्ना सृजना प्रस्तुत गर्ने अवसर पाउँथे। पछिल्लो समय साहित्यिक सङ्घ संस्था खासै क्रियाशील नहुनु, उपयुक्त मञ्च नपाउनु, नवपुस्ता सामाजिक सञ्जालमा भुल्ने प्रवृत्ति हावी हुनु र साहित्यकृति पढ्ने संस्कार हराउँदै गएकाले पनि सशक्त साहित्य सिर्जना हुन सकेको छैन। अहिले पछिल्लो समयमा आएर साहित्यिक गतिविधिहरू एकदमै न्यून भइरहेका छन्। यहाँ जति पनि संस्थाहरू थिए ती सबै अहिले सुसुप्त अवस्थामा छन्। साहित्यिक गतिविधि सुस्ताएसँगै नवप्रतिभाहरूको प्रतिभा प्रस्फुटन हुन सकिरहेको छैन। नवप्रतिभाहरूलाई साहित्यको हकमा कुरा गर्नुपर्दा चाहिँ जिल्लाका व्यक्तित्वहरूले चाहिँ अलिकति त्यति धेरै चासो नदिएको हो कि जस्तो नै लाग्छ मलाई। चाहिँ कुनै कुनै ठाउँमा चाहिँ प्रायोरिटीमै राख्नुहुन्छ, तर त्यस्तो धेरै चाहिँ खासै कार्यक्रमहरूमा सहभागिता जनाउन पाइएको जस्तो चाहिँ मलाई लाग्दैन। साहित्य क्षेत्रमा देखिएका नवप्रतिभाको क्षमता विकासका लागि यससँग सम्बन्धित संस्थाले आफ्नो भूमिका निर्वाह गर्नु जरुरी रहेको साहित्य साधकहरूको सुझाव छ। जो जति साहित्य संस्थाहरू छौँ एउटा छाता सङ्गठन बनाएर आफ्ना कार्यक्रमहरू मिलिजुली गरेर साहित्यिक सेवालाई अगाडि बढायौँ भने, साहित्यिक गतिविधिलाई अगाडि बढायौँ भने साहित्यको एउटा जुन मृत अवस्थामा पुग्ने जुन एउटा अवस्था हुन्छ त्योबाट भन्न सकिन्छ। लमजुङको साहित्यिक क्षेत्रमा कार्यरत सङ्घ संस्थाले सक्रियता देखाए यहाँका कैयौं नवप्रतिभाले राष्ट्रिय साहित्यमा योगदान पुर्याउने अवसर पाउँथे कि। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2076-77ले वैदेशिक लगानी मौजदात 8.5% बढेको हो। आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्म नेपालमा 1,98,52 करोड वैदेशिक लगानी प्रतिबद्धता भएको छ। अघिल्लो आर्थिक वर्ष 2075-76 मा प्रत्यक्ष वैदेशिक लगानी 1,82,91 करोड प्रतिबद्धता आएको थियो। अघिल्लो आर्थिक वर्ष 2074-75 मा वैदेशिक लगानी 2 खर्ब भन्दा बढी प्रतिबद्धता आएको थियो। समीक्षा अवधिसम्म प्रतिबद्धता भएको वैदेशिक लगानीमा चुक्ता पुँजीको अंश
54.4% रहेको छ। लाभांश मार्फत गरिएको पुनः लगानीको अंश भने 33.8% छ। त्यस्तै गरी ऋणका रूपमा ल्याइएको वैदेशिक लगानीको अंश 11.8% रहेको सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। रकमको आधारमा चुक्ता पुँजीमा 1 खर्ब 8 अर्ब 7 करोड, पुनः लगानीमा 67 अर्ब 7 करोड र कर्जामा 23 अर्ब 37 करोड विदेशी लगानी कायम भएको छ। नेपालमा प्रतिबद्धता भएको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 56% औद्योगिक क्षेत्रमा रहेको छ। औद्योगिक क्षेत्र अन्तर्गत उत्पादनमा 28.3% र जलविद्युत क्षेत्रमा 27.5% लगानी छ। त्यस्तै गरी सेवा क्षेत्रमा 43.9% लगानी कायम भएको प्रतिवेदनमा उल्लेख छ। सेवा क्षेत्र अन्तर्गत 27.3% कायम छ। सरकारले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको साथै 5 वर्ष मुनिका बालबालिकाहरूलाई पोषण भत्ताको साथै अपाङ्गता भएका व्यक्ति र एकल महिलाहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने गरेको छ। आर्थिक वर्ष 2076-77 मा मुगुको छायानाथ रारा नगरपालिका, मुगुमका मारुङ गाउँपालिका, आर्थिक वर्ष 2076-77 मा मुगुको छायानाथ रारा नगरपालिका, मुगुङका मारुङ गाउँपालिका, खत्याड गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बापत 25 करोड 6,47,460 रुपियाँ वितरण गरेको छ। यो वर्ष बैंकिङ प्रणालीबाट सामाजिक सुरक्षा वितरण कार्यक्रम पारदर्शी र प्रभावकारी भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। पछिल्लो वर्षमा सरकारले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्दा अनियमितता भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो त व्यापक अहिले बढेको भनेको 16 मात्रै छ, 2 लाख नै बढेको छ। अरु सबै गाउँपालिका तपाईको घटेको अवस्था छ। गत सालको अवस्था र अहिलेसम्म जानु गर्ने आउने त्यति अन्तर छ। पछिल्लो वर्षमा सरकारले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्दा अनियमितता कम भएको कोष तथा लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। पछिल्लो वर्षहरूमा सामाजिक सुरक्षा भत्ता वितरणमा अनियमितता रोकिँदा रकम दुरुपयोग हुनबाट बचेको छायानाथ रारा नगरपालिकाका एमआईएस शाखाका प्रमुख शिवचन्द्र कार्कीले बताए। मुगु जिल्लामा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा पारदर्शी बढेको नागरिक समाज मुगुका अध्यक्ष श्रव बहादुर मल्लले बताए। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। तयारी नपुगेको भन्दै एमाले विधान महाधिवेशनको मिति एक साता सर्यो। कांग्रेसमा 14औं महाधिवेशन निर्वाचन समिति संयोजकले दिएको राजीनामा अस्वीकृत। एमसीसी उपाध्यक्ष फातेमा सुमार राजनीतिक भेटघाटमा सक्रिय। माइतीघरमा विरोध प्रदर्शन निरन्तर। विप्लव नेकपाले त्यो अनुमोदन नगर्न चेतावनी। राष्ट्रहित भन्दा पर गएर चाहिँ हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। भारतमा निपा भाइरसको संक्रमण बढेसँगै नेपाल पनि जोखिममा। नयाँ भाइरस छिट्टै फैलन सक्ने खतरा रहेको भन्दै सतर्क रहन विज्ञहरूको जोड। सक्दैन भन्ने अवस्था चाहिँ छैन, किन भन्दा विगतमा भारतमा थुप्रो मानिसहरूमा आउटब्रेक भएको देखिन्छ। वितरणमुखी बजेट प्रस्तुत गर्दा खर्चको पारदर्शिता र सुशासन कमजोर। गठबन्धन सरकारको बजेट पनि कार्यकर्ता र चुनाव केन्द्रित भएको अर्थविदको टिप्पणी। र आइसिसीको एकदिवसीय र टी20 वरियतामा नेपाल यथावत स्थानमा। एकदिवसीयमा 16औं र टी20मा भने 13औं स्थानमा कायमै।